हामी चाहिँ बाजेले रोपेको साग हेर्न जाँदैछौँ। लडेर ए यता कपाल कस्तो बाजे लड्नु भयो नि त फेरि हामीलाई एकदम टेन्सन हुन्छ है। ढोका पनि तपाईँले बनाउनु भएको हो? यो नातिनी बुहारी, यता बाजे, हामी सागको टुर गर्न आउँदैछौँ। यो साग मैले रोपेको आफैले खनेर के गर्नुभएको भन्नु न। मैले साग रोपेको आफूले खनेर गोडमेल गरेर यो सागसब्जीहरू सबै मैले गरेको छ। साग निस्किरहेको छ। तपाईँ कति वर्ष अरे बाजे? म 78 वर्ष। 78 वर्षको बाजेले आफैले रोपेको यो सागहरू चाहिँ यो बैशाखदेखि 79 वर्ष लाग्छ भने भन्नु आफै। म बैशाखदेखि यो बैशाखदेखि म 79 वर्ष लाग्छ। यस्तो काम गर्नुहुन्छ? उहिलेको मान्छे चाहिँ कडा नि, के खाएर राम साग भन्ने चाहिँ यस्तो छ है बाजेको आफ्नै हातको सिप भन्नु के हो कमाइ। तपाईँको घरमा के काम गर्नुहुन्छ अरे भन्नु त। मेरो म घरमा घरमा म कुखुराहरू हेर्छु, कुखुरा गोठाल गर्छु, बाबुले मकै लाथेर हेर्छु, अनि सागलाई मकै दिन्छु होइन बाजे, सागहरू रोप्छु होइन, सागहरू रोप्छु, अनि त्यहाँदेखि सुगुर कुखुरा हेर्छु, अनि बाबुले मकै लाथेर हेर्छु। त्यति हो मेरो काम। त्यति नै धेरै अहिले हामी ठुलो, हामी त तपाईँ जति नै बात दिनौँ बाँचे पनि गर्नु सक्दिनँ मलाई। तपाईँहरू चाहिँ अलिक पुरानो जमानाको भएर धेरै कडा। कमाइ साग चाहिँ कत्रो ठुलो हो हुन्छ। यहाँ लसुन, यहाँ साग, ऊ त्यो उयो चाहिँ के अरे बाजे त्यो सेतो धनियाँ र सौप। यस्तो बाजेले, बाजे कडा हुनुहुन्छ नि, खन्नु खन्नु पनि हुन्छ होइन, आफै खन्दै रोपेको। ल आउनु आउनु, होइन नि अब बाजेले रोपेको आफै रोप टिप्नु न। अलिक दुईवटा जति टिप्नु न, केटाकेटी जस्तो ल भन्नुहुन्छ जे भन्दा नि। कस्तो ज्ञानी हो ज्ञानी। लु हुन्छ, लु चाहिँ हामी बाजेले रोपेको साग है। ल यस्तो गर्नु देखाउनु त। लु भयो, एउटा फोटो खिचिदिन्छु ल।